नमस्कार। हामी कक्षा 12 को न्युमेरिकल्स यो माइक्रो इकोनोमिक्स अन्तर्गत न्युमेरिकल्स जुन तपाईहरुले एक्जाममा पनि सोध्ने गर्छ त्यो न्युमेरिकल्सहरु लिएर आएका छौं। आजको न्युमेरिकल्स च्याप्टर 3 सँग सम्बन्धित छ र यहाँ क्वेशन छ। हाम्रो सरस सर पाठशालालाई हेर्दै गर्नु होला, सब्स्क्राइब पनि गर्नु होला। क्वेशन 1 मा छ कन्सिडर द फलोइङ टेबल एन्ड आन्सर द क्वेशन्स। यहाँ क्यू दिएको छ 1 2 3 4 5 6 सम्म र त्यस्तै टीएफसी दिएको छ 12, टीबीसी दिएको छ। यहाँ हामीले यो टेबललाई कम्प्लिट गर्नुपर्ने छ। कम्प्लिट द टेबल, डेराइभ एबीसी एसी एन्ड एमसी, कप्स अन सेम डायग्राम भनेको छ। अब टीएफसी चाहिँ हाम्रो टोटल फिक्स्ड कस्ट हो। यो जहिले पनि इक्वल हुन्छ 12 12 12 12 12। टीसी भनेको टीएफसी र टीबीसी लाई हामीले जोड्नु पर्ने हुन्छ। 12 + 0 12, 12 + 6 18, 12 + 8 20, 12 9 21, 12 10 22, 12 14 26 31। एएफसी भनेको हामीले टीएफसी बाइ क्यू गर्नुपर्ने हुन्छ। यो टीएफसी लाई क्यू ले यो पहिलोमा ड्यास भयो। यो 12 लाई 1 ले डिवाइड गर्यो भने 12, 12 लाई 2 ले 6, 12 लाई 3 ले 4, 12 लाई 4 ले 3, 12 लाई 5 ले 2, 5 10, 5 चौको 20, 2/4, 6 ले 2। एबीसी भनेको हाम्रो टीबीसी पनि के हो 0/0 ड्यासै भइहाल्यो 1/12। अब हाम्रो 1/6 यो टीबीसी डिवाइड बाइ क्यू। टीबीसी भनेको यो भयो 6 / 1 6 भयो, 8 / 2 4 भयो, 9 लाई 3 ले 3 भयो, 4 लाई 10 ले 4 गुना 8 2.5 भयो, 5 लाई 14 ले 5 गुना 10 5 8 40 भयो। अनि 6 लाई 6 त्यहाँ 18 21 6.5 भयो। एसी भनेको यो एएफसी र एबीसी जोड्दियो भने एसी हुन्छ, अथवा टोटल कस्टलाई क्यू ले डिवाइड गरे पनि एसी नै हुन्छ। अब यो 12 + 6 18 पहिलोमा भएन 6 4 10 4 3 7 3 2 5.5 8 4 12 2005.2 3 2 5.5। एमसी भनेको यहाँ टोटल कस्टबाट n - 1 औ टोटल कस्ट हामी निकाल्छौँ। जस्तै यो 12 ड्यास भयो, 18 - 12 6 भयो, 20 - 18 2 भयो, 21 - 20 1 भयो, 22 - 21 1 भयो, 26 - 22 4 भयो, 33 - 26 7 भयो। यसरी हाम्रो टेबल कम्प्लिट भइसकेको छ। अब हामीले यतापट्टि हामीले कर्भहरू बनाउनु पर्ने छ। कर्भहरू बनाउनको लागि हामीलाई एबीसी एसी र एमसी कर्भहरू बनायो भनेको छ। यसको लागि चाहिँ हामीले वाइ एक्सिसमा यहाँ हामीले कस्ट लागत, एक्स एक्सिसमा चाहिँ हामीले यो राखेका छौँ क्वान्टिटी परिमाण राखेका छौँ। अब हामीले पहिला हामी एबीसी बनाउँछौँ। एबीसीमा 0 हुँदा छैन, 1 हुँदा 6 छ। 6 भनेपछि यो 5 भयो, 6 7 8 9 10 6 भनेपछि यो भयो, यहाँ 6 भयो। अनि 2 हुँदा चाहिँ हाम्रो 4 छ, 4 भनेपछि अलि तल भयो यसको 2 हुँदा 4 भयो। 3 हुँदा चाहिँ 3 छ, 3 हुँदा 3 छ। अनि 4 हुँदा 2.5 छ, यो 1 यो 2 2.5 भनेपछि पुरा 3 को बिचमा भयो। अनि त्यसपछि 2.8 अलिकति थोरै माथि भयो। अनि 6 हुँदा 3.5 1 2 3.5 भनेपछि हाम्रो भयो। यसरी आयो। यो हाम्रो चाहिँ एबीसी आयो। एबीसी लाई हामी जोडिदिन्छौँ। एबीसी हामी जोडिदिन्छौँ। अब हाम्रो एसी चाहिँ 1 हुँदा 18 छ, 15 16 17 18 16 17 18 1 हुँदा 18 छ।
1 हुँदा त्यस्तै 2 हुँदा 10 छ 2 को सिधा 10 भयो 3 हुँदा 7 5 6 7 3 हुँदा 7 भयो 4 हुँदा 5.5 यो 5 भयो यो 6 भयो बिचमा भयो 5.5 अनि 6 हुँदा 5.2 अनि फेरि 5.5 हैन यसरी आएको छ यसलाई पनि हामी जोड दिन सक्छौं यो एसी भयो एमसी भनेको हाम्रो 1 0 हुँदा छैन 1 हुँदा 6 भयो अनि 2 हुँदा 2 नै भयो 1 2 हुँदा 2 नै भयो 3 हुँदा 1 भयो 4 हुँदा पनि 1 भयो 5 हुँदा 4 भयो 1 2 3 4 5 हुँदा 4 भनेपछि यो 5 बारमा 4 यहाँ भयो अनि 6 हुँदा चाहिँ हाम्रो कति आयो 7 5 6 5 6 7 7 6 हुँदा चाहिँ हाम्रो एसी को चाहिँ कति छ 5.5 छ यो 5.5 अलि तल हो यो 5.5 7 भयो अब यसपछि यसलाई हामीले जोड दियो भने यो चाहिँ हाम्रो एमसी भयो यसरी हामीले यो एबीसी एसी र एमसी हामीले कर्व डिराइभ गरेको छ र त्यस्तै गरेर अर्को चाहिँ हाम्रो सेकेन्डमा 2 नम्बर क्वेसन छ इफ टीसी इक्वल टु 150 प्लस 15q प्लस q स्क्वायर एन्ड q इक्वल टु 10 मिनट्स फाइन भनेको छ अब एसी र एमसी एमआई एसी अब टीसी भनेको हाम्रो 150 प्लस 15q प्लस q स्क्वायर दिएको छ एसी भनेको टीसी बाई हाम्रो q हुन्छ 150 प्लस 15q प्लस q स्क्वायर बाई q नै हुन्छ भनेको 150 बाई q प्लस 15q बाई q प्लस q स्क्वायर बाई q 150 बाई q हुन्छ यो 15 हुन्छ यो q मात्रै हुन्छ यदि q 10 भए चाहिँ कति भयो त 150 बाई 10 प्लस 15 प्लस 10 15 10 25 यो भाग गर्दा 15 गर्दा 40 आउने भयो त्यस्तै एमसी भनेको डी टीसी बाई डीक्यू भनेको डी टीसी भनेको हाम्रो 150 प्लस 15q प्लस q स्क्वायर बाई डीक्यू अनि भनेको हाम्रो के भनेको डी बाई डीक्यू हाम्रो डी बाई डीक्यू 150 प्लस डी बाई डीक्यू 15q प्लस डी बाई डीक्यू q स्क्वायर यो भनेको 150 भनेको डी बाई डीक्यू 150 भनेको हाम्रो 0 हुन्छ किनभने यहाँ कन्स्टेन्ट नम्बर छ भने डी बाई डीक्यूमा 5 10 15 लाख 2 लाख जति भए पनि 0 हुन्छ अनि यतापट्टि क्यू भएको हुनाले 15q भएपछि 15 भयो 20q भयो 20 नै हुन्थ्यो q स्क्वायर भनेपछि 2q भयो q क्युब भए 3q स्क्वायर हुन्थ्यो हैन यो पावर यता आउने हो अनि यहाँ q को पावर घट्ने हो हामीले पहिलाको भिडियोमा हामीले भनिसकेको छ जस्तै d बाई dx x पावर n भयो भने यो भनेको n x n - 1 भनेको छ अब हाम्रो त्यो d बाई dq q स्क्वायर भयो भने n भनेको 2 भयो q 2 - 1 2 into q को पावर 1 भनेको 2q यसरी हुन्छ if q equal to 10 भयो भने यो 0 चाहिएन 15 प्लस 2 into q को मान 10 भयो 35 भयो यसरी हामीले यो दुईटै क्वेशनहरु सल्भ गरेका छौं तपाईहरुलाई आउन सक्ने क्वेशनहरु आजको भिडियो कस्तो लाग्यो यसलाई हेर्दिनु भएकोमा धन्यवाद र यसलाई चाहिँ सब्स्क्राइब पनि
गरिदिनु होला। थ्याङ्क यू।